एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। स्पोन्सर्ड बाइ विद आई डेफिनेशन ब्लिंक प्ले अ क्लिक सेल्फीज विद द ब्लिंक ओनली गॉट टू डू इट लेट्स ब्लिंक प्ले पैनासोनिक हेलो नमस्ते एन्ड वेलकम टु लाइमलाइट। यो हो एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी एबिसी न्युज। म हो सागर प्रधान। नयाँ दिन नयाँ उत्साह उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आज शनिबारको दिन र यो समय लाइमलाइटको समय। आज पनि हामीसँग नेपाली साङ्गीतिक क्षेत्रका एक चर्चित गायिका हामीसँग हुनुहुन्छ। वेल लेडिज एन्ड जेन्टलमेन, टुडे वी ह्याभ मौसमी गुरुङ। Welcome to Limelight. Thank you very much. सन्चै हुनुहुन्छ? सन्चै छु। व्यस्त त केमा आइछु आज चाहिँ? नयाँ गीत भर्खर मात्रै अलिअलि गर्दा गर्दै भन्ने सङ्ग मैले रिलिज गरेको छु त्यसैको प्रमोसनमा। राइट, सो भिडियो पनि ल्याउनु भएको छ? भिडियो, हजुर, अडियो भिडियो एकैचोटि सँगसँगै फाल्नु भएको छ। रेस्पोन्स कस्तो आइरहेको छ आम दर्शकको र श्रोताको? एकदमै राम्रो। अहिले त सबैले राम्रो लाग्यो भने धेरै कमेन्ट्सहरू आइरहेको छ। जस एकैचोटि नआउँ भनेर अलिअलि गर्दा गर्दै गीतको बोल पनि त्यही भएर गीत पनि त्यसै छ। त्यही भएर फाइनली तपाईँले कम्पोजरको रूपमा पनि जेम्स प्रधानलाई भएको छ। उहाँसँग गीत गाउने तपाईँको पहिलादेखि नै हामीलाई पनि भन्नुहुन्थ्यो, अब जेम्सलाईसँग काम गर्छु म भन्नुहुन्थ्यो। फाइनली तपाईँले अलिअलि गर्दा गर्दैमा काम गर्नुभएको छ, कस्तो रह्यो त्यो एक्सपिरियन्स? एकदमै एकदमै रमाइलो। अब जेम्स ताई मेरो पहिलो, मैले जो भनौँ न फर्स्ट मेरो म्युजिक फिल्डमा जब म आएको थिएँ त्यो टाइममा पनि मैले अनफर्गेटेबलको परिलिमै छोकी कसो भन्ने गीत चाहिँ मैले जेम्सलाईकै कम्पोजमा गरेको थिएँ है। अनि अब पनि अब भन्नुपर्ला कि दुई वर्षपछि या तिन चार वर्षपछिको मेरो यो जो कमब्याक छ त्योमा म जेम्सलाई नै चाहन्थेँ कि उहाँकै कम्पोजबाट फेरि पनि कमब्याक गरौँ। अनि इट्स भेरी लक्की फर मी, एकदमै मिठो कम्पोज गर्नुहुन्छ। अनि त्यसै गरेर नरेश भट्टराई दाईले पनि एकदमै राम्रो शब्द लेख्नु भएको छ। जेम्सलाईकै अरेन्जमेन्ट खोजिरहेको थिएँ तपाईँको आवाजमा, सो आज त्यो मौका चुरेको छ, जाओस् न अलिकति। ओहो, धेरै टाइम लाग्यो यो गाना चाहिँ हामीले गर्नको लागि। सो आई होप सो मेरो हाम्रो सम्पूर्ण श्रोताहरूलाई पनि त्यो गाना मन पराउनु भएको छ होला। म दुई लाइन है सबैको लागि। अलि अलि गर्दा गर्दै बढ्दै गयो तिम्रो माया, रोकौ रोकौ भन्दा भन्दै फैलाउँदै गयो तिम्रो माया, फैलाउँदै गयो तिम्रो माया। थ्याङ्क यू। ओके, सो तपाईँले गाउन थालिसके पछाडि बोल्न मन लाग्दैन कि? गीतै सुनिरहँ सुनिरहँ जस्तो माहौल बनाइदिनुहुन्छ, यति मिठो स्वर छ तपाईँको। र सङ्गीतमा 2058 सालमा सुरुवात गर्नुभयो है, अनफर्गेटेबल
नामै स्टार्टिङ तपाईँको एल्बमको नाम नै यस्तो रह्यो कि कसैले पनि तपाईँलाई बिर्सन नै नसक्ने गरेर त्यो एल्बमको सुरुवात राख्नुभयो। त्यहाँबाट अलिकति विगतमा फर्क्यौँ, कस्तो थियो त्यो बेलाको समय चाहिँ जतिखेर तपाईँले फर्स्ट एल्बम चाहिँ गर्दै हुनुहुन्थ्यो, तयारी गर्दै हुनुहुन्थ्यो म्युजिक इन्डस्ट्रीमा, मौसम गुरुङ यति समयसम्म आउँछु जस्तो सोच्नु भएको थियो त्यो टाइममा? भनौँ न अब सिङ्गर्सहरू पनि अलि लिमिटेड हुनुहुन्थ्यो होइन, फिमेल सिङ्गर त एकदमै एकदमै कम भन्दा अब हामीभन्दा सिनियर्सहरू हुनुहुन्थ्यो, तर थिनु त त्यो टाइममा पनि धेरै थियो। म मान्छेले भन्दाखेरि चाहिँ फिमेल सिङ्गर्सहरू थोरै थियो भन्छ, तर मैले चिनेको मात्रै पनि धेरै थियो कि, मभन्दा धेरै अगाडिदेखि नै स्ट्रगल गरिरहेको तर लाइटमा नआएको। हजुर, मेबी खै के चिजले रोक्यो भगवान् जाने, होइन, आफ्नो आफ्नो लकको पनि कुरा हुन्छ। अनि मैले पनि यस्तो हुन्छ मेरोमा पुरा म जस चिनिन्छु भन्ने मैले पनि सोचेको थिइनँ, यतिकै एउटा एल्बम निकाल्नुपर्छ आफूलाई चिनाउनको लागि चाहिँ भन्ने हिसाबले पनि अनफर्गेटेबल निकालेको। अनि लकिली मलाई राम्रो भयो नामअनुसारको, अहिले तपाईँको सेम भइरहेको छ नि जस्तो एल्बमको नाम थियो। हजुर हजुर, 15 वर्ष सङ्गीतमा चाहन्छु नि कुरा होइन, किनकि मान्छेले सङ्गीतको भविष्यको कुरा गर्छन्, वर्तमानको कुरा गर्छन्, यसको मार्केटको कुरा गर्छन्, इन्टरनेसनल मार्केटमा सङ्गीत नेपाली सङ्गीत जान नसकेको कुरा गर्छन्। यो समयमा तपाईँ 15 वर्षदेखि सङ्गीतमा आउनुहुन्छ, प्यासनको रूपमा आउनुभयो, अहिले प्रोफेसनली लागिराख्नु भएको छ, कतिको फरक भइरहेको छ 15 वर्षको यो यात्रामा चाहिँ सङ्गीतबाट के पाएँ जस्तो चाहिँ लाग्छ अन्तिममा चाहिँ? अब हाम्रो नेपाली साङ्गीतिक जो मार्केट छ यति धेरै ठुलो छैन, त्यो सम्पूर्णलाई नै थाहा भएको कुरा हो। हाम्रो नेपाली गीत सङ्गीत प्रायः गरेर नेपालीहरूले नै सुन्ने या किनेर, पहिला चाहिँ क्यासेट सिडीहरू किन्ने पनि हाम्रो नेपालीहरू मात्रै हुन्थ्यो, सो एउटा लिमिटेड श्रोताहरू छ, लिसनर्सहरू छ हाम्रो। अरू भाषाभाषीहरूको जस्तो त्यति धेरै ठुलो छैन, तर पनि जस धेरैजना नयाँ नयाँ कलाकारहरू आइराख्नु भएको छ, राम्रो राम्रो गरिराख्नु भएको छ। अनि मलाई लाग्छ के पायो भन्दाखेरि पैसै मात्रै पाउनु पनि ठुलो कुरा होइन, यति धेरै श्रोता दर्शकहरूको माया पाएको छु यो त्यति मात्रै नभनेर, म सायद एकदम लिमिटेड मान्छेहरू चिन्थेँ भन्दाखेरि आज म धेरैजना मिडियाको मान्छेहरूदेखि लिएर होइन मिडियामा काम नगर्नुहुने जसले मेरो स्वर मन पराउनुहुन्छ उहाँहरूलाई चिन्छु, होइन, मैले यति धेरै मान्छेहरूसँग चिनजान गर्ने मौका पाएको छु होइन, अनि सपोर्ट पाएको छु, माया पाएको छु, योभन्दा ठुलो अरू के चाहिँ होला पाउने कुरा होइन। सो आइ एम भेरी लकी, मलाई चाहिँ एकदमै लकी फिल गर्छु। पैसा भन्ने कुरा आज छ भोलिको भर हुँदैन है। एक्ज्याक्टली, फेरि त्यो समय जतिखेर तपाईँले ब्याक टु ब्याक हिट नम्बरहरू दिनुभयो, मौसमी गुरुङ फिमेल सिङ्गरहरूको लिस्टमा अग्रपन्थीमै आउन थाल्यो, त्यस पछाडि स्टेज प्रोग्रामहरूमा पनि तपाईँको डिमान्ड धेरै नै बढ्न थाल्यो, धेरैभन्दा धेरै प्रोग्रामहरू गर्नुभयो त्यो समयमा, तर के सुन्यो भन्दाखेरि मौसमी गुरुङले चाहिँ आफूलाई प्रोफेसनल बनाएन त्यतिखेर, जति माग गर्नु पर्थ्यो आफ्नो ट्यालेन्ट, आफ्नो जति चर्चित हुनुहुन्थ्यो तपाईँ त्यो अनुसारले माग गर्नु भएन, डिमान्ड गर्नु भएन, प्रोफेसनली पैसाहरू माग गर्नलाई चाहिँ तपाईँ लजाउनु भयो, डराउनु भयो, त्यो कारणले गर्दाखेरि पनि कमर्सियल फाइनेन्सियली चाहिँ त्यो बेलामा अगाडि बढ्न सक्थ्यो मौसमी गुरुङ भन्ने कुरा छ नि? त्यो यस्तो पनि हो कि, अब त्यस्तो फाइनेन्सियली त्यस्तो क्राइसिस भएको आफ्नो सिचुएसन पनि थिएन, अनि म अर्निङै गर्छु भन्ने हिसाबले पनि आएको थिइनँ होइन, अनि मलाई त्यतिखेर एकदम अलिक अड लाग्थ्यो डिमान्ड गर्नु पनि, अनि चिनजानेको साथीहरूले प्रोग्रामको लागि भनिदिनुहुने कि फलाना ठाउँमा प्रोग्राम छ यस्तो है, साथी जमै भन्यो भने ए ल भइहाल्छ है, यत्तिकै हिँडिदिने अब हुन्छ नि है। अब कति ठाउँमा त अब त्यसरी च्यारिटी प्रोग्राम्सहरू पनि धेरै गऱ्यौँ, अनि इभन टुर सुद्धा हामीले गरेको छौँ, अब भन्नु होइन है गरेको छौँ, अनि त्यतिखेर यतिकै साथीभाइहरूसँग गलत गर्ने, ग्यादरिङ हिँड्ने, अब त्यसरी डिमान्डिङ, अब त्यति त्यो टाइमको आर्टिस्टहरू त्यति साह्रो डिमान्डिङ पनि थिएन कि त्यो टाइममा, यतिकै खै दिमागै त्यस्तो प्रोफेसनल थिएन भनौँ। मैले अहिलेका जति पनि सिङ्गरहरू छ नि प्रोफेसनल, उनीहरूले पुराना पुस्ताहरू जुन छ नि सङ्गीतमा उनीहरूलाई आरोप लगाउँछन्, किनकि उनीहरूले प्रोफेसनली उनीहरू स्ट्रङ भएन, जसको असर हामीलाई परिरहेको छ, अहिलेको अर्गनाइजरहरूले हामीलाई विश्वास गरिरहेको छ नि, किनकि मौसमी गुरुङले त हामीलाई यतिमा गाउँथ्यो नि, तिमीहरू को हो भन्ने कुराहरू पनि आउँछ नि मार्केटमा भन्छन् नि। यस्तो हो कि कति ठाउँमा चाहिँ डिमान्ड पनि हुन्छ, अब अहिले अहिले आएर गर्छौँ पनि होइन, अनि कति ठाउँमा यस्तो हुन्छ कि डिमान्ड गर्न नमिल्ने खालको सिचुएसन पनि हुन्छ, चिनजानेको कसैको थ्रुबाट आएको हुन्छ कि उनीहरूले प्लिज गरिदिनु न भनेर रिक्वेस्ट गर्दाखेरि त अब त्यसमा त आफूले
धेरै के गरिराख्नु पनि रिलेसनको पनि कुरा हुन्छ कति ठाउँमा होइन त्यो हिसाबले पनि कार्यक्रम इभन हामीलाई ब्लेम गर्नेहरू जो हुनुहुन्छ नयाँहरू उहाँहरूले पनि कति त्यस्तै खालको कार्यक्रमहरू गरिराख्नु भएको छ अनि गर्नु पनि हुन्छ त्यस्तो कार्यक्रमहरू अब एकैचोटि फन्लाले गरेर या ढिस्कानाहरूले यस्तो गरेर हामीलाई यस्तो भन्नु चाहिँ मिल्दैन क्या किनकि हामीभन्दा अगाडिको पनि सिङ्गर्सहरू हुनुहुन्थ्यो हामीले उहाँलाई कहिले पनि ब्लेम गरेन कि उहाँहरूले डिमान्ड बनाएन उहाँहरूले के गरेन त्यो त आफ्नो आफ्नो के हो कुरा हो नि आफूले कसरी ट्याकल गर्छ आफू कतिको मान स्मार्ट छ हामी त्यति स्मार्ट भएनौँ हामी त्यति कमर्सियल भएनौँ हामीलाई चाहिँ त्यसरी पैसा पनि इभन मलाई त पहिला त यो पनि थाहा थिएन कि गाएर चाहिँ हामी पैसा पनि कमाउन सक्छौँ है यो एउटा एज अ प्रोफेसन पनि यसलाई लिन सक्छौँ है हामी त्यति धेरै डिमान्ड गरेर टन्न अर्निङ गरेर होइन गाडी घर बनाएर भन्छ मलाई त्यो दिमागमै थिएन बल्ल बल्ल चाहिँ यस्तो लाग्यो कि अलिकति प्रोफेसनल अलिकति हामी अलिक सोझो भयो कि खै के अरे लाटो वाच भयो होला सो फर्स्ट सङ तपाईँको फर्स्ट हिट सङ जसले मौसमी गुरुङलाई नेपालको म्युजिक इन्डस्ट्रीमा क्लिक गरायो परेलीमा छौ त्यो एक लाइन सुनाउ तपाईँको गीतको बारेमा सबैलाई थाहा छ कसरी बन्यो कहाँबाट बन्यो भनेर त्यो पुरानो कुराहरू कोट्याएको जस्तो हुन्छ एकचोटि त्यो गीत चाहिँ सुनाउँछ जेम्स साइको कम्पोज पक्कै पनि फेरि भन्नै पर्छ सो यो गाना तपाईँको सम्पूर्णको लागि परेली माही छ के कसो तिमी नै तिमी देख्छु परेली माही छ के कसो तिमी नै तिमी देख्छु सक्दिन म बिर्सिदिन छाया बनेपछि आउनेछु सक्दिन म बिर्सिदिन छाया बनेपछि आउनेछु परेली माही छ के कसो तिमी नै तिमी देख्छु थ्याङ्क यू ओके त्यो गीत सँगसँगै एक्सप्रेसन कहाँबाट आउँछ दुइटै मिलाउनु त मोडलको काम हो नि तपाईँको कहाँबाट आउँछ मेरो गीतलाई म अलिकति म पहिला डान्स पनि अलिअलि गर्थेँ स्टेजहरूमा पनि डान्स गर्थेँ तर पनि मलाई गाउनु त छँदैछ म गाउनुभन्दा अगाडि म डान्स गर्थेँ कि मलाई एक्सप्रेसन एकदम एक्सप्रेसन दिनु अनि दिएको पनि एकदमै मन पराउँछु म अरूले दिएको पनि हजुर अरूले दिएको पनि एकदमै म चित्त पहिला पहिला आफ्नो गीतमा मोडलिङ पनि गर्नु भएको छ नि चोरेर लग्यो मात्र कति राम्रो डान्स गर्नु भएको छ तपाईँले त्यो कहाँ भिडतिरको सुटिङ हजुर त्यो त म त गर्दिनँ भनेको त्यो फेरि आलोक दाले आफै गर्नुपर्छ भन्नुभयो सो एउटा एक्सपिरियन्स पनि भयो तर जहिले पनि लिपसिङ मात्रै गरिराखेको अब त्यो प्रपर नाचेर हिरोसँग होइन त्यस्तोहरू चाहिँ मैले फर्स्ट टाइमै गरेको सो अलिकति व्यक्तिगत हुन मन लाग्यो मलाई इन्डियन आर्मीको छोरी मौसमी गुरुङ स्कुल लेभलमा धेरै स्कुलहरू चेन्ज गर्नु पर्यो तपाईँ सिफ्ट हुनु पर्यो ठाउँहरू पनि होइन त्यसले पढाइलाई ह्याम्पर भयो भएन त्यो थाहा भएन अथवा त्यसले अरू कुरामा ह्याम्पर भयो कि भएन त्यो पनि आफ्नो पाटो रहन्छ तर त्यस्तो हुँदाखेरि तपाईँको रुचि सङ्गीतलाई चाहिँ र आफ्नो डान्सिङ नृत्यलाई चाहिँ अगाडि बढाइराख्नु भयो यसले चाहिँ कतिको माहौल बिगार्यो तपाईँलाई के चिजको माहौल त्यो अलि अलि त्यो खास गरी सायद एउटै ठाउँमा बसिराखेको भए म धेरै राम्रो म्युजिक इन्स्टिट्युटमा मैले जोइन गरेर म भोकल सिक्न सक्थेँ होला तर हामी सिफ्टिङ धेरै हुने बाबाको ट्रान्सफर धेरै हुने कारणले गर्दाखेरि चाहिँ पर्टिकुलर एउटा ठाउँमा बस्न हुन्थेन अनि इन्डिया जस्तो ठाउँमा अलिकति धेरै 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 नै बसेँ अनि त्यो भएर अलिक गाह्रो हुन्थ्यो अनि मम्मीहरूले पनि जहाँ हामी म भोकल क्लास अलिक बढी बसेको लखनऊ हो अनि जस्तो लखनऊमा पनि थियो एउटा भातखण्डे विश्वविद्यालय थियो सङ्गीत विश्वविद्यालय थियो त्यहाँ पनि मैले गएर भोइस्टेस दिएको अनि मैले भनेको म जान्छु त्यहाँ क्लास लिनु भन्दाखेरि अलि बजारमा पढ्ने अनि हामी क्यान्टेरिया आर्मिजहरू प्रायः क्यान्टेरियामा बस्नुहुन्थ्यो सो त्यहाँबाट त्यहाँ जानु एक घन्टै लाग्ने रिक्सामा जानु पर्थ्यो है राइट सो चकचकीहरूको त लिडरै हुनुहुन्थ्यो तपाईँ त्यति चकचकी हुनुहुन्थ्यो काइन्ड अफ तर त्यस्तो धेरै चकचकी थिइनँ म किनकि स्कुल टाइममा म अलि साय थिएँ सानो बेलामा अनि ठुलो भएपछि चाहिँ अब अलि अलिअलि दिने अरूलाई म दुःख दिने त होइन जसले मलाई दुःख दिए म एकदमै मेरो मिस्टेक छैन भने कोहीले मलाई टिके किन पेल्ने टाइपको हुन्छ नि सो म त्यो मामलामा चाहिँ अलिक स्ट्रिक्ट छु मलाई कसैले नचाहिने चिज भन्यो भने मलाई प्लाट्ट जवाब दिइहाल्नुपर्छ यस्तो कसलाई पनि बाँकी राख्दिनँ त्यसमा चाहिँ
तपाईँले सम्पूर्णलाई अवगत गराइसक्नु भएको छ, सम्पूर्णलाई थाहा छ, विवाहित हुनुहुन्छ रेशम गुरुङ तपाईँको हस्बेन्डको नाम होइन, उहाँसँगको वैवाहिक जीवन पनि अगाडि बढिरहेको छ। बिचमा एउटा दुर्घटना नै भनौँ न, एउटा नराम्रो खबर चाहिँ सम्पूर्ण मिडियाहरूबाट आयो, मौसमी गुरुङलाई चाहिँ ट्युमर भएको कुरा होइन, त्यो समय कसरी व्यतीत गर्नुभयो? किनकि सानो मान्छे नर्मल मान्छेले चाहिँ सोच्दाखेरि एकदमै ठुलो घटना सुन्दाखेरि नै जिरिङ्ग गर्ने डर लाग्ने एक प्रकारको, त्यो माहौल कस्तो थियो जतिखेर तपाईँले थाहा पाउनु भयो कि तपाईँलाई ट्युमर भएको छ? त्योभन्दा अगाडि के भइरहेको थियो तपाईँलाई शारीरिक रूपमा समस्याहरू के थियो त्यस्तो? स्टार्टिङमा चाहिँ अब अलिकति अनइजी टाइपको हुने, मलाई त्यस्तो चिजहरू आफू आफूमा भइरहेको चेन्जेसहरू थाहा पाएन, त्यो ट्युमरको ग्रोथ भएको कारणले गर्दाखेरि चाहिँ मलाई फिजिकली अलिकति चेन्जेसहरू आइरहेको रहेछ, हिँड्दाखेरि उत्तिने, रिङ्गाटो लागे जस्तो हुने, अनि मैले चाहिँ सोच्थेँ कि मेरो मम्मीले भन्नुहुन्थ्यो प्रेसर लो भएको होला, सो नुन कम्ती भयो होला भनेर, व्रत बस्थ्यो त्यो टाइममा म मङ्गलबारको, सो त्यो टाइममा पनि मैले फेरि व्रत पनि छोड्दिएँ किनकि नुनको कमीले सायद होला मलाई यस्तो भएको भनेको, तर त्यसले पनि होइन रहेछ, बिस्तारै बिस्तारै बिमारी च्याप्दै गएँ कि, अनि फेरि म युकेको लागि 6 महिनाको लागि मैले भिजा हानेर गएको, म त 6 महिनै बस्छु अनि प्रोग्राम्सहरू गर्छु, मेरो रिलेटिभ्सहरू पनि टन्न हुनुहुन्छ त्यहाँनिर, मेरो भाइ बुहारी छ, मेरो मामा माइजूहरू हुनुहुन्छ, सो त्यहाँ गएर बस्ने मेरो विचार थियो, तर चिसोले अझ बढी गरेको कारणले गर्दाखेरि चाहिँ अलिक बढी इफेक्ट गरे रहेछ, सो अलि चाँडै भाइले फेरि भन्यो दिदी रामसँग चेकअप गराउनुपर्छ तपाईँ जानुहोस् भनेर, अन्त नि फेरि अनि म नेपाल आएर मैले बाहिर तपाईँलाई गाह्रो भएपछि नेपाल आउनुभयो, फेरि नेपालमा रोग पत्ता लगाउनु पनि समय लाग्यो, एकदम धेरै, किनकि 1 महिना जस्तै लाग्यो, किनकि मैले सुरुमा त मैले एमआरआई गराएन, सिटी स्क्यानहरू अरू चिजहरू गऱ्यो होइन, एसिजीहरू गऱ्यो, त्यसमा केही पनि थाहा पाइनँ क्या बिमारी, अनि सबै डक्टरले नर्मल छ भने, इभन म न्युरोमा जाँदाखेरि नि मैले स्टार्टिङमा देखाउँदाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि, मैले भने म हिँड्दाखेरि म उत्तिन्छु, मलाई यस्तो लाग्छ कोही कसले मलाई पछाडिबाट पुस गरिरहेको छ, अनि म एकदम डिसब्यालेन्स हुन्छु, मेरो एकतिर हिँडिरहेको हुन्छु, तर यो खुट्टै राम्रोसँग यो लेफ्ट लेगमा प्रब्लम कि उठाउँदाखेरि उठ्दै नउठ्या जस्तो फिल हुने क्या आफूलाई, अनि काहीँ पनि ठोकेर लडिहाल्ने म त्यस्तो खालको भइसकेको थियो, एकदमै कमजोर भइसकेको थियो, अनि उहाँहरूले फेरि पछि भन्नुभयो कि हिँडाएर पनि हेर्नुभयो केही पनि छैन त नर्मल, अब उहाँहरूले देख्दाखेरि नर्मल देखेछ तर मलाई कति गाह्रो एभ्रिथिङ चेक गराएको हजुर केही छैन भनेर भन्नुभयो, अनि लास्टमा चाहिँ उहाँले एमआरआईको सजेस्ट गर्नुभएको थियो, 15 दिनको लागि मैले मेडिसिन्सहरू दिनुभएको थियो, सो मैले 15 दिनको त्यो मेडिसिन्सहरू खाएँ, तर त्यसले पनि केही असर गरेन, फेरि रिचेकको लागि जाँदाखेरि चाहिँ एमआरआई गर्नुपर्छ। सबैभन्दा पहिला जब सुन्नुभयो तपाईँले ट्युमर भएको छ र ट्युमर भए पछाडि चाहिँ एक प्रकारको डेन्जर डिजिजमध्येको एउटा पर्छ यो पनि, ट्युमर भएको डक्टरले सबैभन्दा पहिला तपाईँलाई सुनाउनु भयो कि तपाईँको फ्यामिलीलाई भनेर तपाईँ उहाँ मार्फत आउनुभयो कि के थियो त्यो चाहिँ? म एकदमै त्यतिखेर मलाई एमआरआई गराउँदा चाहिँ मम्मी र म गएको थिएँ, मलाई डक्टरले सजेस्ट गरिसकेको थिएँ एमआरआई गर्नु भनेर, तर उहाँले पनि ल गरेर हेरौँ न त, यस्तो टाइपको गरेको कारणले गर्दाखेरि चाहिँ मैले खासै त्यस्तो गाह्रो होइन होला भनेर मैले गराइनँ कि, तर एकदमै गाह्रो भयो मलाई, अनि म त एकपट्टि मात्रै ढलेको हुने भयो, उठ्नै नसक्ने, भोमिटिङ हुने होइन, त्यस्तो भएपछि चाहिँ मम्मीले मलाई हस्पिटल लिएर आउनुभयो, अनि मैले भनेको डक्टरले एमआरआईको लागि सजेस्ट गरेको थियो, मैले गरेन भन्दाखेरि मम्मीले चाहिँ एमआरआई गराउनु भयो मलाई, अनि डक्टरले त्यतिखेर भन्नुभयो यो ट्युमर छ, मासु पला छ टाउकोमा, अनि त्यो उसको साइज एकदम ठुलो भइसकिएको छ, अनि यसको त चाँडै अपरेसन गर्नुपर्छ भनेर भन्यो, त्यतिखेर साँझको टाइम थियो, बेलुका इभिनिङमा, म त त्यतिखेर त अब हुन्छ नि ट्युमर मेरो टाउकोमा, हजुर छक्क पऱ्यो म, मेरो टाउकोमा, अब हुन्छ नि सक्ड हुन्छ अभियसली मान्छे, म त मम्मीको रेस्पोन्स म त चुपचाप मम्मीको रेस्पोन्स के थियो? मम्मीले चाहिँ अब त्यही भन्नुभयो, अब कहिले ट्रिटमेन्ट गराउने, फेरि अलि चाँडै गर्ने भनेपछि अब चाँडै कहिले हुन्छ एडमिट गराइहाल्ने, अनि गराइहाल्ने भन्नुभयो, मेरो मम्मी एकदम स्ट्रङ छ, त्यही भएर होला सायद म पनि एकदमै स्ट्रङ छु यो मामलामा। राइट, सो तपाईँलाई चाहिँ यो सुनेको भन्दाखेरि जब तपाईँलाई अपरेसन पछाडि चाहिँ के कुरा चाहिँ हुनसक्छ, यो अपरेसनले गर्दाखेरि चाहिँ के कुरा चाहिँ तपाईँलाई आउनसक्छ लाइफमा भन्ने कुराहरू डक्टरले भन्नुभयो, जस्तो लेफ्ट साइडको आँखादेखि लिएर मुखदेखि लिएर सबै मुख बाङ्गिनसम्म हुनसक्छ भन्ने डक्टरले तपाईँलाई भन्नुभयो अरे, कान नसुन्न सक्ने हुन्छ भनेर, कान पनि सुन्न नसक्ने, लेफ्ट नै सबै होइन, लेफ्ट साइडमा चाहिँ के सोचिराख्नु भएको थियो त्यतिखेर, फ्युचर
म्युजिक इन्डस्ट्री सबै डामाडोल लागिरहेको थियो. म तबसम्म एकदम केही सोच्ने सिचुएसनमै थिएँ, स्थितिमै थिएन. एकदम ब्ल्याङ्क, म केही पनि सोच्दिनँ. खालि त्यो कि मलाई ट्युमरको अपरेसन गराउनु हो. अनि कतिजनाले मलाई इन्डियाको लागि पनि सजेस्ट गरिरहनु भएको थियो कि एकचोटि इन्डिया गएर चाहिँ गराउनु भनेर. अनि मैले चाहिँ भने नै हाम्रो नेपालमा यस्तो राम्रो अपरेसन हुन्छ भने वाइ इन्डिया, अनि म त यहीँ गराउँछु भन्ने हिसाबले चाहिँ म मैले नेपालमै गराएँ. अन्त नि मैले त्यो चिज सबै डक्टरबाट सुन्दाखेरि मलाई एक प्रकारले अरू चिज भन्दाखेरि पनि म अब गहिले गाउनु सक् नसक्ने हो कि होइन, सबभन्दा हजुर सबभन्दा मेन ठुलो कुरा त्यही लागिरहेको थियो कि म गाउनु सक्छु सक्दिनँ, पछि अपरेसन पछि गाउनु सक्छु कि सक्दिनँ होला जस्तो लागिरहेको थियो कि. सो फाइनली अपरेसन राम्रो भयो. अपरेसन पछाडि जब तपाईँलाई सिफ्ट गरियो अपरेसन थिएटरबाट अर्को ठाउँमा लग्यो, त्यस पछाडि तपाईँको फर्स्ट टेलिभिजनमा गीत बजिरहेको थियो र सँगसँगै गाउनु भयो, राम्रो गाउनु सके पछाडि तपाईँ एकदम खुसी हुनुभयो. एकदमै एकदमै मक्क पऱ्यो किन मेरो हस्बेन्ड पनि सँगै मलाई वहीँ रुङ्नु बस्नुहुन्थ्यो. सो मैले बुढालाई भने कुन गीत थियो त्यतिखेर गाउनु भएको छ, हिन्दी गीत थियो अहिले मलाई याद छैन. त्यो गाना मलाई अरू बेला गाउनु एकदमै गाह्रो हुन्थ्यो है. अनि त्यो टाइममा मैले गाएँ अनि एकदमै मजाले गाएँ. अन्त नि त्यो आफै फिल गर्थेँ क्या पहिला पहिला गाउँदाखेरि, कस्तो बेसुरा भएको यति पनि लिन नसकेको. ए हे चाँद तेरी चाँदनी की कसम भन्ने गाना थियो कि, अर्को एक लाइन पनि मेरे पास भी एक चाँद है, तुझमें तो फिर भी दाग है, मेरा चाँद तो बेदाग है, तेरी दूरियों की कसम मेरा चाँद मेरे पास है. Alright, so यो गीत गाउनु भयो. हजुर यो गीत गाउनु भइसके पछाडि चाहिँ जब तपाईँलाई फिल भयो ल म गाउन सक्छु, मेरो सुर पनि लागेको छ, हाई स्केल पनि हाई नोट लागेको थिएन यतिकै गाडाङगुडुङ गाइहालेँ. तपाईँले गाउनु भने मैले प्लाटो लगाएर गाइदिइहालेँ, तर एकदम फ्लुएन्ट भएको कारणले गर्दा म एकदम खुसी भयो. मैले हस्बेन्डलाई भने वाओ बुढा म गाउन सक्ने रहेछु, मेरो नोट पनि लागेको छ कि तपाईँलाई अपरेसन अगाडि हाई नोटमा प्रब्लम नलाग्ने एकदमै फ्ल्याट हुने, अनि फेरि दुई दुई दिनमा रुगा लाग्ने, घाँटी बसिराख्ने, खसखस भइराख्ने, अचम्मको भयो. म त्यो सिचुएसनमा पनि म्युजिकलाई तपाईँले चाहिँ सबभन्दा स्टार्टिङमा चाहिँ म गीत गाउन सक्दिनँ, म अब गीत मुख बाँगेको छु कि छैन, आँखा के छ, मेरो नाक के छ, त्यो भन्दा तपाईँ म्युजिक सक्सेस भयो, म म्युजिकमा पास भयो, टेस्ट हुने बित्तिकै पास हुने बित्तिकै सबै कुरा पाए जस्तो फिल भयो. डक्टरले पनि मलाई भन्नुभयो, लभ फर म्युजिक कति एकदमै डक्टरले पनि त्यही भन्नुभयो कि हामी माथिको बिलिभले गर्दाखेरि पनि हो, किनकि पेसेन्टलाई हामी डक्टरमाथि विश्वास पनि राख्नुपर्छ. त्यसै कारणले गर्दा म एकदम छिटो रिकभर गरेको, मैले 15-16 डेजमै म अपरेसनको 15-16 डेजमै आफै आफै इभन म अपरेसन गरेर मलाई आइसियुमा ल्याएपछि पनि म यताउता हिँड्ने गर्थेँ कि, अनि बाथरुम साथरुम आफै जान्थेँ. डक्टर छक्क पर्नुहुन्थ्यो कि कति छिटो रिकभर गरेको गरेको. त्यो तपाईँलाई मोटिभेट भयो, आफू आफैबाट इन्सपायर भइराख्नु भएको थियो, किनकि मलाई छिटो निको हुनु छ, अनि मलाई छिटो म्युजिक फिल्डमा गाना गर्नु, गीतहरू रेकर्डिङ गर्नु छ भने भइरहेको थियो. राइट, सो अब यतिखेर तपाईँको आफ्नै गीत सुनौ, कुनै पनि एउटा गीत यो माहौलबाट बाहिर ल्याउनलाई आम दर्शक श्रोता जसले मौसम गुरुङलाई माया गर्नुहुन्छ उहाँहरूको प्रार्थना पनि थियो होला, प्रे थियो तपाईँको लागि, उहाँहरूको लागि एउटा गीत. यति धेरै माया गरिदिनु भएको थियो त्यो भएर म सायद आज सही सलामत छु होइन. अनि सो थ्याङ्क यू भेरी मच तपाईँहरूको लभ सपोर्टको लागि. कुन चाहिँ गीत गाउँ अरे, त्यति धेरै गीत छ तपाईँको कुनै पनि. म एउटा चोरेर लगे नै गाउँछु अरे. चोरेर लग्यो यो मन नसैले, चोरेर लग्यो यो मन नसैले, मोहनी भाकाले त्यो छड्के हेराइले, ओहो हो पागल भई डोल्छु उसैको यादमा, लै ल लै लै ल लै ल लै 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 ल लै लै ल लै ल लै लै ल लै ल लै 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 ल लै लै ल. थैंक यू.
क्वाइट सो थोरै गायिकाहरू हुनुहुन्छ जसको स्वर यति मिठो छ त्यसमा तपाईँ पढ्नुहुन्छ कसरी बनाउनुभयो आफै आएको कि बनाउनु भयो कि रियाजको कमाल हो कि मेहनत के छ यसमा चाहिँ हामीले सिकौँ न सानोदेखि नै गाउँथेँ होइन मलाई पनि अब त्यो मिठो छ छैन अब मलाई थाहा छैन आई डोन्ट नो तर म गाउनु सक्छु होइन अनि मलाई लाग्छ म मेरो भोइस गाउने लाइक रहेछ भन्ने मलाई सानोदेखि नै लाग्थ्यो अनि मेरो साथीभाइहरूले पनि जसले पनि इन्करेज गर्थ्यो इभन स्कुलमा पनि काहीँ यसो हाम्रो फ्री टाइम हुन्थ्यो जतिखेर हामी टिचरसँग बसेर खालि कुराकानी मात्रै गर्ने टिचरले स्टोरी सुनाउने अनि हामी सबैजना बसेर सुन्ने या अन्ताक्षरी खेलाउनुहुन्थ्यो सो मसँगै एउटा गीत जाओस् भन्नुहुन्थ्यो कि मैले प्राय गरेर मेरो स्कुलको प्रोग्राम्सहरूमा पनि पार्टिसिपेट गरेर आउँथेँ अनि त्यही भएर सरहरूले टी म्यामहरूले पनि एकदम मन पराउनु हुन्थ्यो भोइस अनि त्यही भएर मौसमी एउटा गीत रेकर्डै गर्ने माहौल चाहिँ क्या जस्तो गीत रेकर्डै गर्नुपर्छ अब म प्रोफेसनल्ली नभए पनि प्यासनको रूपमा चाहिँ एउटा गीत रेकर्ड गरेर मेरो गीत कमसेकम रेडियो टेलिभिजनमा चाहिँ बजोस् भन्ने त्यो मनसाय चाहिँ कसरी भयो तपाईँको मनमा चाहिँ कसरी आएको थियो पहिला अब इन्डियामा हुँदाखेरि त मेरो दिमागमा त्यस्तो म पनि गाउँछु र मैले पनि गर्नु सक्छु र भन्ने जस्तो त्यस्तो खालको थिइनँ खालि त्यो कि म म्युजिक सिकौँ मलाई इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि म गाउँछु मान्छेले भन्थ्यो राम्रै छ स्वर भनेर भन्नुहुँदाखेरि चाहिँ वाइ नट मेरो यो राम्रो राम्रै रहेछ स्वरलाई अझ राम्रो बनाउनको लागि निखार्नको लागि मैले म्युजिक यदि म सिक्छु भनेपछि मेरो लागि झन् राम्रो हुन्छ भन्ने हिसाबले पनि सिकौँ भन्थेँ होइन रहरले अनि पछि गएर अब त्यस्तै हो यहाँ आइयो इन्डियामा त सिक्न पाइएन गान्धर्वमा मैले म्युजिक सिक्न थालेँ 3-4 इयर्स जति नै सिकेँ 2 इयर्स सिकिसकेपछि नै साथीहरू धेरैजना रेकर्डिङ्सहरूको लागि जानुहुन्थ्यो मेरो सिनियर ब्याचमा अब हामी सबै सम्पूर्ण गान्धर्वको नै स्टुडेन्टहरू हौँ जस्तै कि एक मै भनिहालौँ अनि त्यहाँदेखि अन्जु पन्त उहाँहरू मभन्दा धेरै अगाडिदेखि नै रेकर्डिङ्सहरू गराउनुहुन्थ्यो अन्जु पन्त भयो अञ्जना गुरुङ मान्डवी त्रिपाठी सिन्धु मल्ल रामचन्द्र काफ्ले धेरैजना हुनुहुन्छ है इभन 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 शिव परिहार पनि है अनि हामी सबै गान्धर्वको स्टुडेन्ट हौँ सो हरि लम्साल अहिलेको धेरै राम्रो कम्पोजर चेतन सापकोटा दाई उहाँ पनि हाम्रो चन्दन सरको स्टुडेन्ट हो सो हामी सम्पूर्ण गान्धर्वको स्टुडेन्ट्सहरू हौँ अनि त्यहाँदेखि उहाँहरू रेकर्डिङको लागि जानुहुन्थ्यो त्यो टाइममै म त भर्खर सिकिरहेको थिएँ मलाई मैले स्टुडियो पनि देखाए पनि थिइनँ अनि सब उहाँहरूसँगै कहिलेकाहीँ चाहिँ हुन्थ्यो नि भाइ जाउँ न स्टुडियो कस्तो हुँदो रहेछ भन्छ नि अनि गइन्थ्यो त्यहाँबाट बिस्तारी चाहिँ अनि मैले एउटा गीत वाइ नट एउटा गीत चाहिँ ट्राई गर्नु पर्ला कति लाग्छ यताउता कुरा भएर अनि एउटा गीत चाहिँ रेकर्डिङ गरियो अलराइट सो अहिले अब यसरी निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ हुन त हरेक मान्छेले एउटा मात्रै पारी खेल्छन् एउटा इनिङमा चाहिँ आफ्नो लाइफलाई अगाडि बढाउँछन् तपाईँलाई दोस्रो इनिङमा आउनुभएको भन्दाखेरि पनि फरक नपर्ला पहिलो इनिङ त्यसको ब्रेन ट्युमर त्यसको अपरेसन सक्सेस भयो त्यस पछाडि अर्को इनिङमा अगाडि बढिराख्नु भएको छ त्यसमा पनि पारी सुरु गरिसक्नु भएको छ ओपनिङ गरिसक्नु भएको छ यस्तो राम्रो रेस्पोन्स आइरहेको छ अलिअलि गर्दै गर्दै हुनुहुन्छ र अर्को गीत पनि रेकर्ड गरिसक्नु भयो तपाईँ हाम्रो अफेयरमा कुरा भएको छ कस्तो छ त्यो गीत चाहिँ अब आउँदै गरेको छ यो चाहिँ एउटा सेलो प्याटर्नको गीत छ अनि त्यस्तै गरेर मैले एकजना हाम्रो बुद्ध इन्ट्रेस्ट हुनुहुन्छ उहाँसँग एउटा भजन पनि रेकर्ड गरेका थिएँ अनि त्यसपछिबाट मैले उहाँको एउटा कम्पोजमा एउटा राम्रो गाना पनि गरेको छु त्यो अलिक फास्ट नम्बर छ सो त्यो लिरिक्स अलिक कन्फ्युजिङ छ प्रश्नहरू पनि धेरै आइरहेका छन् जस्तो अलिकति सोधिहालौँ जस्तो म्युजिक भिडियो को अहिले त माहौल अब अडियो मात्रै भन्दा पनि म्युजिक भिडियो कम्पलसरी जस्तो भइसकेको छ होइन अब तपाईँले आफ्नै मौसमी गुरुङ अकाउन्टबाट नि हालिराख्नु भएको छ युट्युबमा होइन सो अलिअलि गर्दा गर्दै पनि राम्रो रेस्पोन्स भ्युअर्स आइरहेको छ अलिकति जस्तो चित्त नबुझ्ने कुरा चाहिँ हाम्रो अफिरमानी कुरा भएको छ युट्युबमा बिना कारणले हालेको भिडियोहरूमा एकदम भ्युअर्स आइराख्ने राम्रो स्वर राम्रो गीत एउटा राम्रो प्याकेज बनेको गीतहरूलाई माया नगर्ने
त्यसमा 18,000 भ्युर्स हुने, अर्कोमा 18,00,000 हुने, जब कि त्यहाँ केही पनि हुँदैन, खजाना केही हुँदैन. यो देख्दाखेरि दुःख लाग्दैन म कुन इन्डस्ट्रीमा छु, म मेरा दर्शक श्रोताहरू के चाहनु भइरहेको छ, किनकि यति राम्रो स्रष्टाले यति राम्रो गीतलाई माया गरिराख्नु भएको छैन भन्ने कुराहरू मनमा खेल्दैन. समटाइम अब मेबी मलाई चाहिँ कहिले काहीँ लाग्छ अब त्यो चाहिँ हो होइन, अब जेपिटी चिजहरूलाई चाहिँ अलि प्रमोसन गर्ने तरिकै अलि फरक हुन्छ होइन. अघि हामीले अफेयरमा पनि कुरा गऱ्यौँ कस्तो टाइपको चाहिँ पिक्चर्सहरू राखेर चाहिँ उहाँहरूले त्यो प्रमोट गर्छ, अन्त सो मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यतिकै के रहेछ त भनेर नि क्लिक पनि गरिहाल्छ कि. सो उहाँहरूले हेरि पनि पठाउनुहुन्छ स्टार्टिङदेखि नै एन्डिङसम्म, अरू केही पनि पाउनुहुन्न, खालि त्यो स्टार्टिङको पिक्चर बाहेक अरू केही पनि हुँदैन त्यसमा. तर उहाँहरूले पुरा त्यो त्यो केही आउँछ कि भन्ने वेटिङमा पुरै भिडियो हेरिसक्नुहुन्छ होइन. मैले पनि होइन त्यस्तो चिज के चाहिँ हुँदो रहेछ यिनीहरूले किन यस्तो धेरै यति धेरै भ्युअर हुन्छ किन चाहिँ रहेछ भनेर हजुर उत्सुकता एउटा हुन्छ नि, अनि किन चाहिँ रहेछ अनि त्यो प्राय सबैले नै हेर्छ. अब यो होइन म त एकदमै सोझो चोखो मान्छे म यस्तो हेर्दिनँ भन्ने होइन, कसैले त्यस्तो चिज राख्छ भने यसमा यति धेरै भ्युअर किन रहेछ त भन्ने एउटा क्युरियोसिटी हुन्छ, किनकि हामीले पनि त राखेका छौँ भिडियोजहरू हुन्छ हाम्रो, गानाहरू हुन्छ, कति धेरै अरू अरू गीत गीतहरू पनि हुन्छ, राम्रै गीतहरू पनि हुन्छ, भ्युअर्स थोरै हुन्छ. अनि कहिले काहीँ लाग्छ यो गीत चाहिँ किन यो यो चिज चाहिँ किन यति धेरै, इभन इन्टरभ्यू पनि कसैको त यतिकै हावातालको म नाम चाहिँ लिनु चाहन्न, यति चिप वर्ड्सहरू राखेर त्यो इन्टरभ्यूको बारेमा त्यहाँनिर युट्युबमा राखिरहेको हुन्छ, माथिको टाइटल यति ज्यादा हरेबल हुन्छ. आई डोन्ट वन्ट मलाई एज अ मौसमी गुरुङ एज अ डिसेन्टली मलाई मन पराओस्, आई रियली लभ द्याट, तर कसैले मलाई त्यति चिपली वर्ड लेखेर मलाई प्रमोसन गरोस् या प्रमोट गरोस् म त्यसमा चाहिँ म एकदमै डिसएग्री छु. सो त्यो हेरेर उहाँहरूले त्यो टाइटल हेरेर हुन्छ नि एक दुईवटा त्यो पिक्चर्सहरू हेरेर चाहिँ क्लिक गरेर पुरा हेर्नुहुन्छ. अलराइट, सो अब यति धेरै माया दर्शकको श्रोताको पनि कुरा गऱ्यौँ, हामीले अलिकति एक दुईजनासँग बुझ्ने प्रयास गरेका थियौँ के सोच्नुहुन्छ उहाँ चाहिँ मौसम गुरुङको बारेमा भनेर. एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा र आम दर्शक जसलाई एबिसी न्युज हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि देखाउँछौँ के सोच्नुहुन्छ आम दर्शक गायिका मौसम गुरुङको बारेमा तपाईँको स्क्रिनमा. मौसमी गुरुङ चाहिँ मलाई अति राम्रो लाग्छ, अब उसको गीतहरू पनि मलाई अति असाध्यै रमाइलो लाग्छ, अनि अरू त के हुनु उसले चाहिँ नि अब उहाँले चाहिँ हामीलाई अब एउटा युवा पीडितहरूलाई राम्रो राम्रो गीत सुन्नलाई ए के भन्ने प्रोत्साहन गरेको छ, त्यही भएर मेरो बिग सल्युट. मौसमी गुरुङको एकदम ठुलो फ्यान हो, उहाँले गाएको गीतहरू सबै मलाई धेरै नै मनपर्छ, मेरो साथीहरूले पनि मलाई मन पराएको देखिरहेको छु, त्यही भएर उहाँले अब यस्तै गरी नयाँ नयाँ गीतहरू ल्याइराख्नु भयो भने हामी धेरै खुसी हुन्छौँ. हजुर मलाई चाहिँ एकदम राम्रो लाग्छ, उहाँको स्वर एकदम मनपर्छ, बच्चै बेलादेखि सुनिरहन्थेँ म, अब उहाँको गीत एकदम राम्रो छ होइन, यस्तै यस्तै गीत हामीहरूको लागि सधैँ निकालिरहनुहोस् ताकि सधैँ सुनिरहन पाऊँ भन्ने भन्न चाहन्छु. राइट, हेरिसकेका छौँ टेलिभिजन स्क्रिनमा आम दर्शक श्रोता के सोच्नुहुन्छ गायिका मौसमी गुरुङको बारेमा. मौसमीजी यति राम्रो रेस्पोन्स छ तपाईँको, स्वरको तारिफ छ, गीतको तारिफ छ, उहाँहरूको लागि केही शब्द. थ्याङ्क यू भेरी मच, तपाईँहरूले मलाई यसरी नै सपोर्ट यसरी नै साथ दिँदै गर्नुहोस्, म अझ राम्रोभन्दा राम्रो गीतहरू तपाईँको लागि लिएर आउनेछु. स्वच्छ स्वस्थ टाइपको मनोरञ्जन दिने प्रयास अलवेज गर्छु. डेफिनेटली डेफिनेटली. सो अब जाँदा जाँदै चाहिँ च्याङ्बा है च्याङ्बा नगायो भने चाहिँ त्यो आम दर्शकलाई पनि मन दुख्छ होला, सागरले एकदमै अन्याय गरेको, यति राम्रो गीत यति राम्रो गायकले गाउन लगाएन भनेर उहाँहरूको लागि आज आज मैले खाना खान केही ट्रिट ट्रिट केही दिनै पर्ने हो जस्तो छ जस आम दर्शकको लागि. च्याङ्बा है च्याङ्बा सुन सुन है च्याङ्बा च्याङ्बा है च्याङ्बा सुन सुन है च्याङ्बा दम फुले आज क्या भन्छ जम कता जम जम कता जम जम कता जम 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 राइट ओके. एकदम राम्रो गीत, हामी एन्डमा आइसकेका छौँ. जाँदा जाँदै तपाईँलाई माया गर्ने अलिअलि गर्दा गर्दै नयाँ गीत पनि आएको छ, अरू नयाँ गीतको पनि तपाईँ तयारीमा हुनुहुन्छ, तपाईँलाई माया गर्ने विशेष तपाईँको फ्यान श्रोता के भन्न चाहनुहुन्छ हाम्रो श्रोतालाई? अब सम्पूर्ण गीत सङ्गीतमा लाग्ने होइन ले यही भन्नुहुन्छ अलवेज कि प्लिज हाम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हाम्रो हो नेपाली भाषाको गीत सङ्गीतहरू हाम्रो आफ्नो हो, सो प्लिज हाम्रो आफ्नो चिजलाई हाम्रो आफ्नै मान्छेहरूले सुनिदियोस् माया गरिदियोस् सपोर्ट गरिदियोस् हामी त्यही चाहन्छौँ अहिलेको लागि चाहिँ होइन. अनि बिस्तारी हजुर पछि पछि त अब
उहाँहरूको माया हामीले धेरै पाउँदै गयो भने पक्कै पनि हाम्रो म्युजिक इन्डस्ट्रीमा अझ बढी इम्प्रुभमेन्टहरू हुन्छ जो सायद हामीले हाम्रो चिजलाई राम्रोसँग सपोर्ट गऱ्यौँ भने यो आफ्नो देशमा मात्रै नभएर विदेशमा पनि यति नै चर्चा पाउँछ कि हामीलाई अझ राम्रो गर्ने उत्साह प्रेरणा हुन्छ कि भन्ने पनि छ. सो तपाईँहरूको माया त अलवेजै चाहिन्छ, सपोर्ट चाहिन्छ. सो नेपाली गीत सङ्गीतलाई त्यो लेभलमा पुर्याउनुहोस् जुन लेभलमा हामी अहिले अरू अरूको यहाँ पनि बसेर सुन्छौँ, हाम्रो पनि त्यहाँ सुन्ने टाइपको हामीले बनाउन सकौँ त्यही भन्न चाहन्छु. अनि सागरजी धन्यवाद मलाई यहाँ मेरो भावना पोख्ने मौका दिनुभएकोमा. थ्याङ्क यू भेरी मच. ओके, थ्याङ्क यू सो मच तपाईँलाई पनि यहाँसम्म आइदिनु भयो व्यस्तताको बावजुद र रेगुलर चेकअपमा पनि हुनुहुन्छ तपाईँलाई, होइन ट्युमरको त्यो चेकअप अलिक लामो नै हुन्छ, त्यो चेकअपमा नि हुनुहुन्छ. तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ एबिसी न्युज युनिट नै. थ्याङ्क यू सो मच फर कमिङ. थ्याङ्क यू भेरी मच. अलराइट, सो मौसमी गुरुङ, वान अफ द फेमस नेम अफ नेपाली म्युजिक फर्टर्निटी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ आज. सो आशा छ तपाईँलाई कार्यक्रम मन पर्यो. अर्को हप्ता फेरि पनि नयाँ अतिथिको साथमा लाइमलाइटमा हामी आउनेछौँ. त्यति जनसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला. Namaste. Sponsored by with high definition blink play. A click selfies with a blink. All you gotta do is let's blink play. Panasonic. एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ. एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्. एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस. एबिसी न्युज नेपाल डाउनलोड युर फोन.